सरकारीलाई तर व्यवसाय बनाइएर राजनीतिक चाहिने परिस्थितिलाई पनि उथलपुथल गर्ने चाहिने डिजाइन विगतदेखि भएको र यही डिजाइन अन्तर्गत अब रवि लामिछानेले अब हाम्रा पनि चाहिँ के भन्दा हामीलाई माई खाने भाँडा जुन छन् हाम्रो पनि पर्दाफास गर्छ, यसले अनुसन्धान गर्छ, हामी पनि नाङ्गिन्छौँ भनेर यो चाहिँ के भन्दा मिडिया अब राजनीतिक शक्ति प्रयोग गरेर देशको वर्तमान प्रधानमन्त्रीलाई चाहिँ मिडियाको सञ्जालबाट घेरेर एउटा गृहमन्त्रीलाई चाहिँ के भन्दा बहिर्गमन गर्ने अदालतसम्मलाई पनि प्रभाव पारेका कुराहरू पनि देखिए। जुन विगतमा चाहिँ लुटतन्त्रको चाहिँ के भएको छ, विकास भएको छ, यो लुटतन्त्रलाई समाप्त गरेर जनतन्त्र, जनताको हकमा, राष्ट्रको हकमा हरेक नागरिकको चाहिँ ले अब के भन्दा हरेक ठाउँमा सेवाग्राहीको पहुँचको चाहिँ प्रत्याभूति, क्विक चाहिँ के भन्दा एक्सन, क्विक सर्भिस होइन, सम्मानजनक व्यवहार, शान्ति सुरक्षा अमन चयन, प्रहरी प्रशासनलाई चुस्त दुरुस्त र निजामती प्रशासनलाई पनि के भन्दा पारदर्शी बनाएर राष्ट्रलाई चाहिँ के भन्दा अत्यन्तै के भन्दाखेरि राष्ट्रमुखी भएर राष्ट्रभक्त भएर विदेशीको चाहिँ के भन्दा गुणगान नगरिकन विदेशीको चौकीदार नभएर देशलाई बनाउने सवालमा यहाँहरूको चाहिँ के भन्दा योगदान रहोस्। तपाईँकै चाहिँ परिस्थितिलाई बुझ्दाखेरि त अब तपाईँको चाहिँ के भन्दा अब कान्तिपुर चाहिँ मिडिया हाउस भने त चाहिँ कैलाश सिरुया भने त अब त्यसको चाहिँ प्रमुख चाहिँ के भन्दा प्रधानमन्त्री भन्दा पनि ठुला रहेछन् भन्ने कुरो हिजोको प्रस्तुतिले अभिव्यक्तिबाट थाहा भयो। झन् उसले त अब सरकारी गिराउन सक्ने, हेर्नुहोस् मन्त्रालय चाहिँ परिवर्तन गर्न सक्ने, अब चाहिँ हरेक चाहिँ भनौँ सचिवदेखि लिएर सारा सौरा हुँदाको हुनुकै शरणमा पर्नुपर्ने, उसलाई उनीलाई के भने दान दक्षिणा चाहिँ राजाले भेटी चढाउनु पर्ने, हरेक चाहिँ कमिसन ठेकापट्टाहरूमा उनलाई नै के भन्दाखेरि भनौँ त कतिपय चाहिँ मिडियाहरूले चाहिँ के भन्दा पहिला दान दक्षिणा चढाउनु पर्ने। आज पनि हामी विशेष गरेर अब रवि लामिछाने नेपाल यो सरकारबाट बाहिरिसकेपछि चाहिँ नेपालको राजनीति कसरी चल्ला त, अब रवि लामिछानेको राजनीतिक भविष्य कस्तो होला र त्यसै गरी चाहिँ अब सरकारमा चाहिँ गृहमन्त्री कुन पार्टीबाट आउला, राष्ट्रपति कुन पार्टीबाट आउला र समग्र यो सरकार कतिको चाहिँ शक्तिशाली रूपमा अगाडि बढ्ला वा सरकार ढल्ला भन्ने विषयमा हामीसँग हुनुहुन्छ प्रहरी नायब उपरीक्षक डिएसपी कृष्ण प्रसाद शर्मा हुनुहुन्छ। उहाँ राजनीतिक विश्लेषक पनि हुनुहुन्छ भने उहाँ चाहिँ विभिन्न घटनाहरूको चाहिँ अनुसन्धानकर्ता पनि हुनुहुन्छ र के होला त अब नेपालको राजनीति माहौल। हिजो मात्र रवि लामिछानेले पत्रकार सम्मेलन गरेर अब हामी यो सरकारबाट बाहिरियौँ तर सरकारलाई समर्थन चाहिँ गर्छौँ, अब हाम्रो मन्त्रीहरू अब सबै मन्त्री हामी बोलाउँछौँ मन्त्रीहरूलाई चाहिँ र अब हामी कुनै पनि मन्त्री खाँदैनौँ भनेर चाहिँ उहाँले घोषणा गरेसँगै हिजो नै राष्ट्रिय स्वतन्त्र पार्टीका सम्पूर्ण मन्त्रीहरूले चाहिँ राजीनामा दिइसकेको अवस्था छ। अब नेपाली राजनीति कतिको राम्रो बन्ला, गठबन्धनलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कतिको चाहिँ मिलाएर लान सक्ला र केपी ओली र प्रचण्ड बीच कतिको राम्रो सुसम्बन्ध राम्रो होला वा काङ्ग्रेससँग पनि केही साँठगाँठ होला भन्ने विषयमा आज हामी विशेष चर्चा गर्दैछौँ। तपाईँलाई स्वागत गरे सर। धन्यवाद। जय जननी जय मातृभूमि। दिपकजी, रवि लामिछानेले जुन हिजो सरकारबाट बाहिरिने निर्णय गर्यो र जुन हिसाबले पत्रकार सम्मेलन पनि गर्यो, कतिको सही लाग्यो तपाईँलाई उहाँको निर्णय? निर्णय सही भन्दा पनि घटनाक्रम र घटनाक्रमबाट देखिएका भनौँ क्रियाकलाप र जनताको अवस्था, देशको समग्र चाहिँ के भन्दा समस्या र राजनीतिक चाहिँ नि यो चक्रव्यूहको परिस्थितिलाई हामीले विश्लेषण गरेका पनि छौँ र हेरिरहेका पनि छौँ र यसमा के छ भन्दाखेरि सर्प बिच्छी र चाहिँ भ्यागुतोको चाहिँ खेल जस्तै भएको अवस्था यो राजनीतिमा छ। हेर्नुहोस् है, यसैमा पनि के छ भन्दाखेरि तपाईँको देशको राज्य सञ्चालनमा न्यायपालिका, व्यवस्थापिका र कार्यपालिका तीनटाको शक्ति पृथकीकरणको सिद्धान्त अनुसार चल्ने शासन प्रणाली नेपालमा रहिआएको छ र विश्वको पनि राजनीतिक प्रणाली यही अनुसार गएको हुन्छ। यसमा के देखियो त भन्दाखेरि तपाईँको अब रवि लामिछानेको एउटा विषय सार भन्दा पनि घटनाले के कुरो जन्मायो र यो चाहिँ अहिलेको राजनीतिमा रवि लामिछानेको आगमन र उदय
र पतनको अवस्थालाई उदय र पतनको अवस्थालाई हामीले विश्लेषण गर्नुपर्ने नै हुन्छ। जब के हुन्छ भन्दाखेरि देशमा भनौँ अत्यधिक के हुन्छ भ्रष्टाचार हुन्छ, व्यथिति हुन्छ। अब जनताले अचेत हुन्छन्, जनताले चाहिँ बुझ्दैनन् र धेरै चाहिँ नेताहरू चाहिँ शासक भएर राज गर्छन् भने त्यहाँ भ्रष्टाचार हुन्छ र त्यो मुलुक चाहिँ के हुन्छ पथभ्रष्ट भएर गएको अवस्था हुन्छ। अहिलेको राजनीति एउटा पथभ्रष्ट रूपमा अगाडि बढेको परिस्थिति छ। अब यो एउटा गृहमन्त्री र प्रधानमन्त्रीको सवाल होइन, सवाल हो के भन्दा विधिको, सिस्टमको, नीतिको, एग्रिमेन्टको र चाहिँ सर्वोच्च अदालतबाट आएको चाहिँ के भन्दा कि फैसलाको हेर्नुहोस्। रह्यो सवाल के त भन्दाखेरि हामीले सर्वोच्च अदालतलाई सम्मान गर्दा गर्दै पनि हामी एउटा जिम्मेवार नागरिक भएको हुनाले, सार्वसत्ता सम्पन्न नागरिक भएको हुनाले अदालतबाट भएका कुराहरूलाई पनि हामीले चाहिँ के भन्दा एउटा सन्देश प्रवाह र चाहिँ ध्यानाकर्षण गर्नु नै पर्दछ। यद्यपि यसमा के रह्यो भन्दा अब चाहिँ सर्वोच्चको मानहानि भन्दा पनि मानहानि कसको भएको छ त्यतातिर पनि के भन्दाखेरि मान्छेको सोच विचार र दृष्टान्त र नीति चाहिँ प्रभावित हुन्छ नि। हेर्नुहोस् है, अब रहेको कुरो के त भन्दा सर्वोच्चमा अब अभिभावकीय संस्थाले देशमा चाहिँ भनौँ नदी नाला बेच्नेदेखि लिएर महाकाली सन्धिको चाहिँ पनि अब सर्वोच्चले रोक्न सक्थ्यो। एमसिसी चाहिँ त्यत्रो घातक सम्झौतालाई पनि रोक्न सक्थ्यो। दर्जनौँ चाहिँ राष्ट्रिय भ्रष्टाचारका मुद्दाहरू, ललिता निवासका मुद्दाहरू होइन, अनेकौँ मुद्दाहरू छन् त्यहाँ, त्यो पनि रोक्न सक्ने अवस्था थियो। र एउटा चाहिँ के भन्दा अभिभावकीय संस्थामा रहेको न्यायपालिकाको प्रमुख अङ्गको रूपमा रहेको न्याय परिषदको सिफारिसमा चाहिँ सर्वोच्च अदालतका न्यायाधीशहरू नियुक्ति हुने परिस्थिति जन्मेको अवस्थामा यदि सर्वोच्च अदालतको चाहिँ न्यायाधीशबाट गल्ती भयो भने कसले हेर्ने भन्दा त्यो हेर्ने त के छ भन्दाखेरि सदन हो। हेर्नुहोस्, सदनले गल्ती गर्यो भने कसले हेर्ने भन्दाखेरि तपाईँको सर्वोच्चले हेर्ने। पनि यो के छ भन्दा एकअर्कामा अब रहेको कुरो भन्दा मर्यादित र सन्तुलित चाहिँ एउटा चाहिँ तराजुको रूपमा स्थापित भएको अवस्था छ। अब तपाईँले चाहिँ न्यायको तराजु दुईतिर पल्टाएर चाहिँ आँखामा कालो पट्टी बाँधिएको छ, यसको अर्थ के? त्यो अर्थ त अब न्यायालयले परिभाषित गर्लान्। तथापि चाहिँ के छ भन्दाखेरि अब समाजमा बाउ चाहिँ के बुढो भएको छ, छोरो चाहिँ तन्नेरी छ भने अब तन्नेरी छ, बलियो छ, अब कमजोर बाउ छ भने छोराले पिट्न त भएन नि। त्यो एउटा के भन्छ एउटा चाहिँ के भन्दा सन्तुलन र चाहिँ आदर्शको एउटा सिद्धान्तमा आधारित एउटा परिस्थिति हो। अब रविले चाहिँ के भन्दा गृह मन्त्रालय त्याग्नु, अदालतको आदेश मान्नु होइन, राजीनामा दिनु भनौँ, आफ्नो चाहिँ के भन्दाखेरि तपाईँको पार्टी कार्यालयमा संसदीय बैठकमा बसेर अहिले सरकारमा गएका मन्त्रीहरूले चाहिँ राजीनामा दिनु र सरकारलाई नै के भन्दाखेरि समर्थन गर्ने परिस्थितिबाट चाहिँ के भन्दाखेरि यसलाई नराम्रो पक्ष भन्न चाहिँ मिल्दैन। तथापि के छ भन्दाखेरि एउटा सशक्त प्रतिपक्षको रूपमा होइन, रोडमा नै अब चाहिँ के भन्दा मलाई अन्याय भयो, अत्याचार भयो, मिडिया बिग हाउसका मिडियाहरूले पनि खेदो खेले होइन, सबैले चाहिँ गएर भनौँ मैमाथि चाहिँ के भन्दा जाइ लागे। अब त भर्खरै चाहिँ के भन्दाखेरि एउटा चाहिँ राष्ट्र निर्माणको अभियानमा पत्रकारिता छोडेर छोटो समयमा देशको चाहिँ विकास, उन्नति, समृद्धि र भ्रष्टाचारको अन्त्यको लागि चाहिँ होइन आएको अवस्था थियो। यदि ममाथि चाहिँ के भन्दा त्यस्ता कुनै चाहिँ भनौँ गल्ती कमजोरीका ती मुद्दा मामिलाका चाहिँ प्रमाणयोग्य वस्तु थियो भने समयमा यसलाई निराकरण गरेर गर्नुपर्नेमा अब के भन्दा यो त एउटा डिजाइन अन्तर्गत एउटा चाहिँ परिस्थिति अन्तर्गत ममाथि अन्याय भयो भन्ने खालका कुराहरू र विशेष गरी अब रविकै चाहिँ परिस्थितिलाई बुझ्दाखेरि त अब तपाईँको चाहिँ के भन्दा अब कान्तिपुर चाहिँ मिडिया हाउस भने त चाहिँ कैलाश सिरुया भने त अब देशको चाहिँ प्रमुख चाहिँ के भन्छ प्रधानमन्त्री भन्दा पनि ठुला रहेछन् भन्ने कुरो हिजोको प्रस्तुतिले अब अभिव्यक्तिबाट थाहा भयो। झन् उनले त अब सरकारी गिराउन सक्ने, हेर्नुहोस् मन्त्रालय इच्छा परिवर्तन गर्न सक्ने, अब चाहिँ हरेक चाहिँ भनौँ सचिवदेखि लिएर सारा सौर हुँदाको क्रम हुनुकै शरणमा पर्नुपर्ने, उनीलाई के भने दान दक्षिणा चाहिँ राजालाई भेटी चढाउनु पर्ने, हरेक चाहिँ कमिसन ठेकापट्टाहरूमा उनलाई नै के भन्दाखेरि भनौँ त कतिपय चाहिँ मिडियाहरूले चाहिँ के भन्दा पहिला दान दक्षिणा चढाउनु पर्ने। यहाँ त 12वटा भाइ होइन, 12 भाइको चाहिँ एउटा के भन्दा फुटबल खेलाइ त बडा राम्रो रहेछ। हेर्नुहोस् यो फुटबल खेलाइबाट त हेर्नुहोस् अब के भन्दाखेरि अब गोल्ड मेडल होइन, काँस्य मेडल होइन, सर्टिफिकेट पाएका कुराहरू पो यो देखिए। मलाई त मिडियाले नै सकिएको हो त रवि लामिछाने होइन, मिडियाले सकेको भन्दा पनि अब मेरो त के छ भन्दा मिडियाबाट उदाएको व्यक्तिलाई मिडियाले नै के भन्दाखेरि चौतर्फी घेराबन्दी पारेर भए नभएका चाहिँ समाचार गरेर अब आज पनि तपाईँले हेर्नुहोस् कान्तिपुर मिडियामा अब त्यो रविको बाहेक जाने भजन कीर्तन बाहेक त केही पनि छैन। त्यो उनीहरूले त्यही पासपोर्ट, त्यही राजधानी, फलानु यो उता गयो, यो गर्यो, त्यो भयो, त्यही घुमिफिरी सेरोफेरो भए त केही पनि छैन भनेपछि एक मिडियाले अर्को मिडिया पात्रलाई अब यो द्वन्द्व भएपछि
यसको विनाश कसरी हुन्छ? पत्रकार महासंघ अब जसरी पत्रकार महासंघले त्यति छ पत्रकार महासंघ तपाईँको चाहिँ के भन्दा प्रेस काउन्सिलबाट पनि विज्ञप्ति आएको कुरा हो। राज्यको चौथो अङ्ग हो। यहाँ देशमा सम्मानित पत्रकार छन् जसले आफ्नो निष्ठा सिद्धान्त र आदर्श र आचार संहितालाई अगाडि बढाएर कसैप्रति 2 पैसा नलिकन आफ्नो विवेक बुद्धि सामर्थ्यलाई प्रयोग गरेर राष्ट्रको चिन्तनमा राष्ट्रवादी चाहिँ के भन्दा सोच विचार चिन्तन र चाहिँ समाचारहरू पस्केका चाहिँ सम्मानित चाहिँ मिडिया सञ्चार पत्रिकाहरू पनि छन्। उहाँहरूलाई उच्च सम्मान पनि छ। तथापि कतिपय पत्रकारिता त माई खाने भाँडो भएको छ। राजनीतिभन्दा पनि दुर्गन्धित अवस्थामा त नेपालको पत्रकार सञ्चार जगत रहेछ भन्ने कुरा त हिजोको चाहिँ रवि लामिछानेको अभिव्यक्तिले त पुष्टाइ गरेको चाहिँ दृष्टान्त आएको अवस्था हो हेर्नुहोस् होइन। त उनीहरूले के त भन्दा हुन त बिग हाउसका मिडियाहरूले देशमा समाजमा भएका विकृति विसङ्गति चाहिँ सही कुरालाई पर्दाफास गरेको त छैन। अहिले चाहिँ जनचेतना भएका घटनाक्रमलाई चाहिँ विश्लेषण सार गरिबतिर पस्केका त युट्युब च्यानलहरू होइन अन्य सामाजिक सञ्जालहरूले नै के भन्दा देशका चाहिँ विसङ्गति विकृति अन्याय अत्याचार भ्रष्टाचारको विरुद्धमा लागेर चाहिँ जनता र चाहिँ सरकारको राज्यलाई खबरदारी गरेको अवस्थामा त चाहिँ यी सञ्चार माध्यम त सम्मानयोग्य रहेछन्। बिग हाउस मिडियाहरू त के भन्दा राजनीतिक उथलपुथल गर्ने एक प्रकारको राजनीतिक चाहिँ अघोषित पार्टीको रूपमा रहेको चाहिँ अवस्था पो देखियो हेर्नुहोस्। त्यसले गर्दा यो फुटबल 12 जनाको फुटबल खेलाइले चाहिँ के भन्दाखेरि राम्रो गोल भएको विगतमा रहेछ। अब बिस्तारै आउला किन भन्दाखेरि यहाँ त विभिन्न अब एकले अर्कालाई चाहिँ के भन्दाखेरि अब मिडिया र सञ्चारकर्मी भनेको त आपसमा एकडिका भएर मिलेर देशलाई बनाउने समाजलाई बनाउने सामाजिक रूपान्तरणको लागि देश विकासको लागि युवा स्वरोजगारको लागि राष्ट्रका चाहिँ प्रधानमन्त्री राष्ट्रपति अथवा देशका मन्त्रीहरूले अथवा सचिवहरूले विभिन्न चाहिँ अङ्गमा रहेका प्रमुखहरूले राम्रो काम गरेको राम्रो तरिकाले पस्करी नराम्रो काम गरेको नराम्रो तरिकाले सन्देश दिने बहिर्गमन गराउने भ्रष्टाचारको अन्त्य गर्ने यस्ता भने यो देशकै लागि समर्पण भएर चाहिँ नि खलिएका मिडिया त कतिपय त रहन्छ नि। यहाँ त के भन्दा माई खाने भाँडो कमाइ खाने भाँडो एउटा खेती एउटा किसान व्यापारको रूपमा रहेको कुरा हामीले देखियो। यी मिडियाहरू चाहिँ वास्तवमा जनताको हकमा नभएर राष्ट्रको हकमा नभएर भनौँ विदेशीकै आडमा विदेशीको दलाली गरेर चाहिँ नि यिनी कोअपरेट मिडियाहरू जो कतिपय मिडियाहरूको जुन नाम आएको छ यिनले वास्तविकमा बदमासी गरेका छन् त सशक्त कारवाही हुनुपर्छ। यहाँ त के भन्दा राष्ट्रभन्दा ठुलो त केही पनि छ। राष्ट्रिय राजनीतिमा उथलपुथल गर्ने ब्युरोक्रेट्समा हात हाल्ने सुरक्षा अङ्गमा हात हाल्ने र यस्ता चाहिँ पत्रकारलाई त्यति अङ्गहरूले सम्मान गर्ने दान भेटी चढाउने हो भने त अब के रहेछ भन्दाखेरि नेपालको राजनीतिको चाहिँ अब किलो हो होइन जरो किलो त चाहिँ के भन्दा देशका चाहिँ बिग हाउस मिडियाहरू रहेछन् भन्ने कुरा स्पष्टता देखियो। अब यसमा रवि लामिछानेले अब जसरी चाहिँ धेरैजनासँग पंगा लिनुभयो नि अब त्यसको चाहिँ हिसाब किताब चाहिँ चुक्ता गर्न सक्ला रवि लामिछानेले होइन। के छ भन्दा अब रविले त्यत्तिकै बोलेको रहेनछन् भन्ने कुरा त हिजो देखियो। अब तपाईँ 100 नम्बर गाडीले अब सिरुवाजीको छोरोले चाहिँ अब दिन दहाडे चाहिँ बिहान चाहिँ मर्निङ आएको वाक गएको बेलामा हानेर चाहिँ उ गरेकोमा प्रहरीले अनुसन्धान गर्न गाडीको खोजी गरेन होइन। यावत कुरा चाहिँ विगतमा चाहिँ वर्षौँदेखि चाहिँ गैर नागरिक भएर संसद भएकाले चाहिँ संसद भएर अब होइन त्यो कार्यावधि सिद्धिएकासम्म चाहिँ दर्जनौँ मुद्दाहरूलाई पनि चाहिँ यथास्थितिमा राखियो भने चाहिँ यहाँ त के भन्दाखेरि अब आफ्नो छ भने जे गरे पनि भयो आफ्नो छैन भने पनि अब त्यसलाई चाहिँ के भन्दा निमुठिने काम भएको अवस्था त हिजोको परिस्थिति देखियो। तथापि मेरो भनाइ के त भन्दाखेरि अब मिडियाको चाहिँ वाद प्रतिवाद एउटा विश्लेषण र चाहिँ के भन्दाखेरि विवेचना गर्नुभन्दा एकले अर्कामा अन्ताक्षरी र जुवारी खेल्नुभन्दा वास्तवमा आफूले गरेका कमीलाई सुधार गरेर सहकार्य गर्ने एउटा चाहिँ सञ्चार जगत नै एकडिका हुन सक्दैन होइन। कोही एमालेका छन् कोही माओवादीका छन् अब कोही राष्ट्रिय प्रजातन्त्र पार्टी होला कोही काङ्ग्रेसका होला कोही जसपाका होला होइन। यो छुट्टी चाहिँ अब पार्टीका नै पत्रकार रहेछ नि हेर्नुहोस्। अघोषित चाहिँ पार्टी सञ्चालन गर्ने त मिडिया रहेछ भन्नेको त स्पष्ट नै आएको अवस्था हो हेर्नुहोस्। त्यसले गर्दाखेरि अब भन्दा यो चाहिँ के भन्छ देशको लागि अत्यन्त घातक भयो। यो देशको लागि यो असफल हुने चाहिँ एउटा किन घातक चाहिँ यो परिस्थिति हेर्नुहोस्। यो चाहिँ एउटा दुःखद अवस्था पनि हो। रवि लामिछानेको सम्बन्धमा त अब तपाईँको चाहिँ के भन्दा उनले जुन कुराहरू उठाए त्यो प्रतिवाद गर्न तयार भएकै व्यक्ति नै हुन् होइन। अब त विभिन्न खालको अब उनलाई त अब तपाईँको चाहिँ 1 घन्टा भएको छैन चाहिँ पत्रकार सम्मेलन नभएको पत्रकार महासङ्घ र चाहिँ प्रेस काउन्सिलबाट विज्ञप्ति पनि आएको अवस्था छ होइन। ठिक छ विज्ञप्ति गर्नु जारी गर्नु ध्यान आकर्षण गर्नु अधिकार क्षेत्रहरू पर्दछ। तथापि के भन्दा अब लुटी खाने परिस्थितिलाई अबका चाहिँ नि जसरी चाहिँ यो पत्रकारितालाई तर व्यवसाय बनाइएर राजनीतिक चाहिँ नि परिस्थितिलाई पनि उथलपुथल गर्ने चाहिँ यो डिजाइन विगतदेखि भएको र यही डिजाइन अन्तर्गत अब रवि लामिछानेले अब हाम्रा पनि चाहिँ के भन्दा हामीलाई माई खाने भाँडा जुन छन् हाम्रो पनि पर्दाफास गर्छ यसले अनुसन्धान गर्छ हामी पनि नाङ्गिन्छौँ भनेर यो चाहिँ के भन्दा मिडिया वा राजनीतिक शक्ति प्रयोग गरेर देशको वर्तमान प्रधानमन्त्रीलाई चाहिँ मिडियाको सञ्जालबाट घेरेर एउटा
गृहमन्त्री भनौँ यो गृहमन्त्रीलाई चाहिँ के भन्दा बहिर्गमन गर्ने अदालतसम्मलाई पनि प्रभाव पारेका कुराहरू पनि देखिए हेर्नुहोस् होइन। अदालतले पनि के भन्दाखेरि एकैपटक चाहिँ नि अब मेरो भनाइ के रह्यो भन्दा तपाईँको त नागरिकता कहाँबाट परिवर्तन भयो। अब जबसम्म उसले नेपाली नागरिकता त्यागेकै थिएन, त्यागेको कुनै प्रमाण पनि छैन, त्यही नागरिकताले चाहिँ अब हुँदै सबै कुरा चाहिँ निर्वाचन आयोगमा जब पार्टी दर्ता कुराहरू थिए त्यो बेला पनि त के भन्दा निर्वाचन आयोगलाई चाहिँ उजुरी परेको थियो। उजुरी पर्दाखेरि त्यसले उसले कुनै भनौँ त उजुरीलाई वास्ता गरेन, अर्थात् त्यो उजुरीको चाहिँ उजुरीबाट कुनै चाहिँ अवैधानिकता देखिएन र त उनले चाहिँ पार्टी दर्तादेखि लिएर संसद मन्त्रीसम्मको परिस्थिति पाए होइन। त्यसले गर्दा यो त अलरेडी समाप्त भएको कुरालाई बिचमा निकालेर एकैचोटि चाहिँ के भन्दा गृहमन्त्री प्रधानमन्त्री बनाएर अब आकाशमा चाहिँ लगेर चाहिँ नि अब चाहिँ नि भनौँ झारेको जस्तो त देखियो हेर्नुहोस्। यो त डिजाइन अन्तर्गतका आएका कुराहरू हुन्। यसरी चाहिँ व्यवस्थापिका कार्यपालिका न्यायपालिका सन्तुलनको सम्बन्धमा चाहिँ के भन्दा सर्वोच्च अदालतमा रहेका न्यायाधीशहरूबाट पनि के भन्दाखेरि यो चाहिँ न्याय निरूपणको सम्बन्धमा चाहिँ खासै के भयो, उजुरी किन गर्यो, कसले गर्यो, त्यो उजुरीकर्तालाई चाहिँ रवि लामिछानेले के गरेका थिए, उसको चाहिँ अंश खाएको थियो कि नाता पर्थ्यो कि दुश्मनी थियो कि होइन। त्यो कुरा नभइकन एउटा पात्र खडा गरेर अर्थ न वर्थ जो पीडक नै छैन, जो पीडित नै होइन भने अब त्यो उजुरी दिनेले के न्याय पायो, कसको लागि न्याय पायो, न्यायालयबाट के फसेला भयो भन्ने कुराहरूमा त हेर्नु जनतामा विवेचना भएका कुराहरू हुन्। हुन त रविलाई अब चाहिँ विभिन्न खालको के यो त अब चाहिँ जालझेल पर्चेल मा चाहिँ के भन्दा विभिन्न खालका बाहना नाटक नौटङ्की गरेर चाहिँ एकअर्कालाई बदनाम गर्ने चरित्र हत्या गर्ने कुराहरू भएका छन् नि। रविको चरित्र हत्या पनि गरेका कुराहरू आएको छन्। त्यो पनि त तपाईँको के भन्दा गैर संवैधानिक चाहिँ वातावरण हो कि होइन। मेरो भनाइ के रह्यो भन्दा अब त्यो पछि गएर त्यही नागरिकता, त्यही मिति होइन, त्यही डेट, त्यही सिरियल नम्बर, त्यही चाहिँ हु भाउ किन्तु परन्तु पूर्णगरा फुल स्टपै चेन्ज नभइकन अहिले त्यो नागरिकता चाहिँ एउटा जारी अर्को मिति नयाँ मिति त मा उनले अपडेट गराएको त्यही नागरिकताबाट सबै कुरो भयो भने उनलाई अब तपाईँको अब शुक्रबारदेखि शनिबारसम्म त नेपालको गैर नागरिक पनि बनाइयो। आइतबार फेरि त नागरिकता त उही नै हो, कुनै परिवर्तन भएको छैन। यसो ढर्रामा चाहिँ त्यो एउटा मिति मात्रै राखेको अवस्था छ भने यो प्रमाणले जुन एउटा यो प्रमाणको आधारबाट सम्मानित चाहिँ सर्वोच्च अदालतले जुन फसेला भयो त्यो एउटा प्रश्नवाचक चिन्ह खडा हुन्छ। अब मानहानीको कुरा आउला, त्यो कुरा आफ्नो ठाउँमा छ, मानहानी गर्न खोजे होइन, तर जनताको हकमा, न्यायको हकमा अथवा चाहिँ प्रतिशोधात्मक रूपमा चाहिँ न्यायाधीशहरूले पनि के भन्दाखेरि एउटा सही न्यायको निरूपण गर्नु पर्यो भन्ने जनताको चाहिँ आवाज पनि हो। जनताभन्दा ठुलो सर्वोच्च अदालत पनि हुँदैन, प्रधानमन्त्री हुँदैन, अब केही पनि हुँदैन। के हुन्छ भन्दा केपी शर्मा ओली चाहिँ अहिले राष्ट्रवादी नेता छन्, उनलाई मैले सम्मान गर्ने मैले धेरै तर्फबाट विवेचना गर्दा यहाँ अहिलेसम्मका नेताहरूमध्ये अब चाहिँ केपी शर्मा ओली चाहिँ पूर्व प्रधानमन्त्री चाहिँ लेचेको अलिकति निष्ठा र राजनीतिक चाहिँ राष्ट्रवादी एउटा निष्ठा देखिएको अवस्था हो। उनले अब रवि लामिछानेलाई साथ समर्थन दिएको अवस्था पनि छ। अब अदालतको सम्मान गर्दै चाहिँ रोस्टरमा पनि अब रवि लामिछानेको बारेमा अब कसले पायो न्याय, के पायो, को अन्याय पर्यो, यो चाहिने त्यही मतलब बुझ्नु के कस्तो भन्ने खालको कुरा पनि एउटा देशको प्रधानमन्त्री भएको एउटा पार्टीको ठुलो प्रतिपक्ष चाहिँ भनमा रहेका अहिलेको होइन सरकारमा रहेका चाहिँ एउटा नेतृत्वले चाहिँ भन्नु पनि स्वाभाविकै हेर्नुहोस् होइन। जब चाहिँ न्याय पनि जनताको लागि हुनु पऱ्यो, न्याय चाहिँ के हुनु पऱ्यो, अन्यायको विरुद्धमा फसेला गर्ने खालको न्याय प्रणालीको विकास हुनु पऱ्यो हेर्नु। अब 10तिरबाट पत्रकारितामा चाहिने चाहिँ कुराहरू घेरेर त्यसलाई प्रमाणको आधारमा फसेला गर्ने भने त न्याय निरूपणको दक्षता, योग्यता, क्षमता र एउटा तपाईँको चाहिँ के भन्दाखेरि विशिष्टीकरण र सर्वोच्चको अभिभावकको संस्थाको रूपमा रहेको सर्वोच्च अदालतले देशको हकमा, राष्ट्रको हकमा, मुलुकको हकमा एउटा संवेदनशील भएर चाहिँ निर्णय दिनुपर्ने कुराहरू त्यहाँ आउँछ। तथापि सर्वोच्चले दिएको आदेश मानेको अवस्था छ। अब आदेशलाई चाहिँ मानहानी गर्न मिल्दैन। तथापि के भन्दा सर्वोच्च अदालतमा गल्ती कमजोरी भए पनि जब संवैधानिक परिषदको सिफारिसमा चाहिँ अब संसदले कारबाही गर्छ। हुन त तपाईँले भन्नु सर्वोच्च अदालतलाई पनि बन्धक बनाएको अवस्था विगतमा देखिएकै छ। अब चाहिँ तपाईँ के भन्दा चोलेन्द्र शमशेर राणाले अब चाहिँ ललिता निवास काण्ड, अब अहिलेको वर्तमान प्रधानमन्त्रीको चाहिँ यो क्यान्टिनमेन्टल भनौँ अरबौँका चाहिँ शिविर व्यवस्थापन होइन, तपाईँको चाहिँ के लडाकुको चाहिँ अब सञ्चालनका सम्बन्धमा घोटाला गरेका कुराहरूको फाइल पल्टाउने सवालमा उनलाई महाअभियोगको चाहिँ थ्रु फाइल लियो। त्यतिले पनि पुगेन। अब तपाईँको के भन्दाखेरि नजरबन्दमा राखियो। सर्वोच्च अदालतलाई नै नजरबन्दमा चाहिँ सरकारले राख्ने कहाँको नियम हेर्नुहोस् है, तपाईँ बुझ्नुहोस्। त्यो हुनाले यहाँ के जे गरे पनि हुन्छ हेर्नुहोस्। तर के भन्दाखेरि यो अहिलेको परिस्थितिमा रवि लामिछाने सरकारबाट बाहिर समर्थन गर्दै 2-3टा मन्त्रीहरूलाई चाहिँ राजीनामा दिन लगाउनु
अब चाहिँ के भन्दा नैतिक जिम्मेवारी चाहिँ उनले वहन गरेका हुन्। उनको हाइट घटेको अवस्था छैन होइन। उनले अब कालान्तरमा देशको भविष्यको प्रधानमन्त्री रवि लामिछाने हो। यदि मदन भण्डारी जस्तो चाहिँ के भन्दा अब अमर लामालाई प्रयोग गरेर चाहिँ कहीँ एक्सिडेन्टको बाहनामा मारेनन् भने, कहीँ बसेर बिस खुवाएर चाहिँ अब चाहिँ मारेनन् भने होइन, उनलाई अब स्वदेशी विदेशी शक्तिहरू लागेर चाहिँ के भन्दा निमिट्याउन पार्न सकेनन् भने त देशको चाहिँ, किन एउटै मान्छे काफी हुन्छ, उसको नीति निर्देशनमा चाहिँ लाखौँ करोडौँ मान्छेहरू फलोपमा हुन्छ। भगवान् बुद्ध पनि चाहिँ एउटै थिए, उनका अनुयायी चाहिँ लाखौँ, अहिले विश्वमै चाहिँ के भन्दा अरबौँ चाहिँ के भन्दा भक्तहरू अनुयायीहरू छन्। देश बनाउने, समाज बनाउने एउटा व्यक्तित्व नेतृत्व भनेको एउटै नै काफी हुन्छ हेर्नुहोस्, जसमा इच्छा शक्ति भयो भने। त्यो हुनाले चाहिँ के भन्दा रवि लामिछानेको चाहिँ अब तपाईँको चाहिँ नि जुन सरकारलाई समर्थन गर्दै बहिर्गमन भएको अवस्था छ, त्यो चाहिँ सम्मान योग्य पनि छ। भावी दिनमा चाहिँ उनको चाहिँ कार्यक्रम अझै चाहिँ यसलाई नै एउटा के भन्दा यसलाई भनौँ यो अहिलेको घटनालाई एउटा शक्तिको रूपमा, ऊर्जाको रूपमा अगाडि बढाएर उनी चाहिँ अगाडि बढ्ने चाहिँ यो समय र पार्टी सिकाएको पनि छ। अब भन्नु त हेर्नुहोस् के भन्दा राजनीतिमा जो प्रवेश गर्छ, राजनीतिमा प्रवेश गर्दाखेरि तपाईँको 7 पुस्ताको चाहिँ पनि तपाईँको कुराहरू चाहिँ के हुन्छ भन्दा मान्छेले खोदल्ने कुरा भएको छन्। अब अहिले चाहिँ अब कोरोनाका कुरा निकाल्लान्, अब चाहिँ हस्पिटलमा बनाएका कुरा निकाल्लान्। अब भन्नलाई त केही पनि बिग्रदैन, प्रमाण र प्रुफको अगाडि चाहिन्छ। अब व्यापारीबाट चन्दा उठायो भन्लान्, यो चाहिँ के भन्दा अनर्गलले प्रचार गरेर अझै डेमोनलाइज काम गर्ने लाग्छन्। तथापि यो पत्रकारिता, यो पत्रकारिताको सन्देश हुन्छ। त्यसमा पनि के भन्दाखेरि अब जेका जस्ता कुरा भए पत्रकारको बिचमा द्वन्द्व भन्दा पनि पत्रकारहरूले पनि विगतमा गरेका कुराहरूलाई केही पत्रकारहरूले होइन अब त्यसलाई के अपन आत्मसमीक्षा गरेर चाहिँ सहकार्य गरेर अगाडि बढ्नु माने, हातेमालो गरेर बढ्नु माने अगाडि हुन्छ। होइन भने के भन्छ भने अब यो चाहे जतिसुकै देशै पल्टाउने भनौँ खालका राजनीतिक उथलपुथल गराउने खालका हैसियत राख्ने पत्रकारले पनि जनताको सामुन्ने झुक्नुपर्छ हेर्नु, होइन। त्यो हुनाले चाहिँ के भन्दा अहिलेको जुन एउटा परिस्थिति जन्मिएको छ, मिडियाबाट नै यो देशको चाहिँ यो विकृति, विसङ्गति, राजनीतिक उथलपुथल समेतका यावत कुराहरूलाई चाहिँ आन्तरिक चाहिँ मिडिया चाहिँ कोअपरेट हाउसले चाहिँ के भन्दा देशको राजनीतिक चाहिँ अवस्थालाई पनि के भन्दाखेरि कुठारा भनौँ आफ्नो चाहिँ भनौँ अनुकूल चाहिँ प्रयोग गरेका रहेछन् भन्ने कुरो जनताले बुझ्नुपर्ने अवस्था आयो। तथापि के भन्दाखेरि सम्पूर्ण सञ्चार जगत, बिग हाउस अथवा भनौँ सञ्चार मिडियाका नेतृत्व व्यक्तित्वहरूलाई के भन्दा जनताको हकमा, राष्ट्रको हकमा लोभ लालचा होइन, विज्ञापनकोदेखि लिएर कुनैले बार्गेनिङदेखि लिएर अब त्यो एउटा के भन्दा एउटा पत्रकारितालाई चाहिँ एउटा के भन्दाखेरि व्यापारको रूपमा प्रयोग नगरेर राष्ट्रहितमा, जनताको हितमा प्रयोग गर्न चाहिँ म तपाईँकै टेलिभिजन सुझाव दिन्छु हेर्नुहोस्। अब हामीले चाहिँ के भन्दाखेरि यो सरकारको परिस्थिति भने तपाईँले भन्नुभयो अब चाहिँ यहाँ हेर्नुहोस्, अब प्रचण्डजीले एउटा मौका पाएको अवस्था हो। गठबन्धन सरकार भएको र उहाँले 32वटा सिट पाउनु भएको हो। गठबन्धन हुन्न त भने अब जहाँसम्म चाहिँ हेर्नुहोस् अब उहाँको चाहिँ त्यति सम्मानजनक मत आउँदैन त्यो। उहाँले चाहिँ नि अब हो अब फेरि चाहिँ के छ भन्दा सर्वोच्च अदालतबाट त सभापतिको पनि अब उम्मेदवारी त भएको थियो भने त फेरि बरकरार भएको छ भने अब यसमा चाहिँ के भन्दा गृहमन्त्री भन्दा पनि उहाँहरूले जुन चाहिँ 7 दलीय गठबन्धनबाट राष्ट्रिय स्वतन्त्र पार्टीलाई जुन मन्त्रालय दिने जिम्मेवारी लिनुभएको थियो, उहाँ नै अब चाहिँ अब रविलाई नदिए भने त्यो पार्टीलाई दिन्छु भन्ने कुराहरूमा त उहाँको चाहिँ एग्रिमेन्ट त चाहिँ फेलियर भयो। मैले प्रधानमन्त्री बन्न पऱ्यो, गृहमन्त्री मैले लिनु पऱ्यो भनेपछि अब मिडिया कोअपरेट हाउसबाट चाहिँ के भन्दा रवि लामिछानेलाई गृहमन्त्रीमा चाहिँ राखियो भने त उसले चाहिँ मिडियादेखि लिएर जो छन् जे छन् मन्त्री भनौँ भ्रष्टाचारी, कालोबजारी, ठग, राष्ट्रघाती, दलाल जे छन् सबको चाहिँ पर्दाफास गर्ने भयो, नगाउने भयो। अब यसलाई त हात धोएर जसरी हुन्छ तुम शरणम गच्छामी, अब जसरी हुन्छ जे गरेर हुन्छ साम दाम दण्ड भेट होइन, सबै चाहिँ अस्त्रहरू प्रयोग गरेर चाहिँ नि यसलाई हटाउनु पर्छ भनेर बाध्यता चाहिँ कसलाई बनायो भने प्रधानमन्त्री बनाए। प्रधानमन्त्री पनि घेराबन्दीमा परे। अब उनले पनि रविले गृहमन्त्री हुन सकेनन्। प्रधानमन्त्री कहाँबाट घेराबन्दीमा परे खासमा तपाईँले बुझ्नु? एउटा आफ्नै कार्यकर्ता, आफ्नै चाहिँ विगतमा भएका मन्त्री कार्यकर्ताको एउटा घेराबन्दी, दोस्रो चाहिँ मिडियाको घेराबन्दी होइन, दोस्रो चाहिँ भ्रष्टाचारमा संलग्न भएर अब हाम्रो चाहिँ के भन्दा विश्व बेइज्जत नै गर्छ। अब जसरी पनि उसलाई त्यो मन्त्रालयबाट हटाउनु पर्छ भन्ने हिसाबमा लागेका चाहिँ अब काला व्यापारी, ठेकदार होइन, अब यस्तै चाहिँ अब ठुल्ठुला चाहिँ यी चाहिँ व्यापारिक मिडियाहरू, नाम चाहिँ के भनौँ होइन, मिडियाहरू चाहिँ लागेर उनलाई घेराबन्दीमा पारेर अब एकदम चाहिँ के भन्दाखेरि 24 घन्टा चाहिँ दबाब प्रभाव दिएर प्रचण्डले पनि अब चाहिँ अब किम कर्तव्य मुडा, अब म केही गर्न सक्दिनँ भनेर चाहिँ बाध्यात्मक हिसाब किताबमा चाहिँ अहिलेको प्रधानमन्त्रीले पनि अब त्यो रविलाई गृहमन्त्री दिन नसकेको अवस्था हो। तथापि 6 महिनाको लागि दिन सक्ने अवस्था पनि प्रशस्त बाटाहरू छन्।
उसले अब चाहिँ कुनै फौजदारी अभियोगको चाहिँ काम गरेको अवस्था छैन। त्यही नागरिकताको सिरियल नम्बर, नाम, थर, ठेगाना सबै भएपछि त्यो नागरिकताको बाट आएका पासपोर्ट अमेरिकी नेपाली जे छन् ती सब प्रकारका कुरा हुन्। अनुसन्धानको पाटोमा केही पनि रहँदैन। हेर्नुहोस् जुन चिजबाट चाहिँ आफ्नो त्यता 4-5वटा पद गएर त्यो भनौँ त्यो त्यस्तो खालको चाहिँ फसेला आयो। फसेला पनि के भन्दा अब चाहिँ दिन 2 गुणा राति 4 गुणा एकदम फास्ट ट्र्याकबाट आयो। हेर्नुहोस् होइन, त्यो हुनाले त्यसमा अब सर्वोच्च अदालतले गरेका कुराहरूले हामीले धेरै विवेचना गरेर न्यायाधीशमाथि चाहिँ खनिने कुरो आएन। हेर्नुहोस् उहाँहरूले पनि आत्मसमीक्षा गर्नुपर्ने थियो, किन सधैँ न्यायाधीश भइँदैन, सधैँ सत्ता पावर कुर्सी पाइँदैन। हामीले चाहिँ गरेको निर्णय गलत थियो कि सही थियो कि भन्नेको आत्मसमीक्षा गर्नु पनि उपयुक्त हुन्छ जस्तो लाग्छ। तर यहाँ त कसले न्याय पायो, कसले न्याय दियो, के भयो भन्दा त चाहिँ सम्पूर्ण भयभरिको चाहिँ अन्याय त रहिमाथि भयो समग्र पर्दाखेरि। अब लगभग अन्तिममा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिनु र सरकारलाई चाहिँ समर्थन गर्नुले चाहिँ के राष्ट्रिय स्वतन्त्र पार्टी अझै पनि सरकारमा जाने वा सरकारको चाहिँ मन्त्रालय अझै पनि लिने सम्भावना देखिन्छ कि कस्तो? होइन, सरकारलाई समर्थन गरेपछि पछि अनि अब राष्ट्रपतीय चुनावपछि सरकार गिर्छ। हेर्नुहोस् बुझ्नु नि, अहिले अब किन भन्दा राष्ट्रपतिको चुनाव हुँदैछ। चुनावको लागि अब भनौँ अब किन हामी चाहिँ 10-20 19वटा भनौँबाट भोट पनि किन खेर फाल्ने होइन। अब राष्ट्रपतिको चुनावको सम्म हेरौँ, चुनाव भइसकेपछि राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, एमाले, तपाईँको चाहिँ जनमत पार्टी, उन्मुक्ति पार्टी होइन, जसपा, यी सबै चाहिँ एक भएर चाहिँ अहिलेको सरकार गिराउँछन्। र सम्भवतः चाहिँ के भन्दा अब देशको प्रधानमन्त्री चाहिँ के भन्दाखेरि केपी शर्मा ओली हुने सम्भावनाको सिनेरी देखिन्छ भने उतापट्टि अब पार्टीहरूले चाहिँ आफ्नो भनौँ नैतिकता बेच्ने परिस्थिति आयो भने शेरबहादुरले पनि अब पाएको मौका उहाँले परित्याग गर्नुभयो। शेरबहादुरले पनि प्रधानमन्त्री हुन सक्ने अथवा राष्ट्रपतिको हिसाबमा त्यहाँ सन्तुलनित हिसाबमा जाने कुरा हुनसक्छ। हामीले त राष्ट्रपति भनेको गैर चाहिँ के भन्दाखेरि सरकारी होइन व्यक्तित्व चाहिँ हुनु पर्यो होइन। यो चाहिँ के भन्छ राजनीतिक भन्दा गैर राजनीतिक व्यक्तित्वलाई चाहिँ राष्ट्रपति बनाउनु पर्यो, योग्य विज्ञ छवि भएको व्यक्तिलाई भन्ने हाम्रो सोचाइ हो, धनाकर्षण हो, सरकारलाई खबरदारी पनि हो। हाम्रा भनाइले त्यो जनतालाई एउटा सुसूचित गराउने र एउटा हाम्रो देश हो, यो राष्ट्र हो, यो राष्ट्रलाई राम्रो दिगो शान्ति विकास समृद्धि र युवा स्वरोजगार र चाहिँ भ्रष्टाचारको अन्त र चाहिँ समानुपातिक न्यायको सिद्धान्तलाई प्रतिपादन गरेर चाहिँ शक्तिकर भनौँ पृथ्वीकरणको सिद्धान्तलाई एउटा के भन्दा सहिष्णुतापूर्वक होइन कार्य सञ्चालन र शासन पद्धतिको चाहिँ के परिचालन होस् भन्ने हाम्रो चाहिँ चाहना र सरकारप्रति ध्यानाकर्षण हो। हाम्रो कुनै मिडिया र कुनै रविलाई समर्थन गरेका कुरा पनि होइन, घटनाक्रमलाई हामीले विवेचन गरेका कुरा हो होइन। हामीले अहिलेको प्रधानमन्त्रीलाई पनि अपमान गरेको होइन। एउटा अभिभावकको चाहिँ व्यक्तित्व निर्वाह गर्नुहोस्, विगत त तपाईँबाट गल्ती कमजोरी भएका अवस्थाहरू छन् होइन। त्यसले गर्दा यो तपाईँको अवसर पनि छ, चुनौती पनि छ। राष्ट्रमा चाहिँ एउटा राष्ट्र निर्माण गरेर चाहिँ तपाईँ यो देशलाई चाहिँ एउटा दोस्रो भनौँ एउटा राष्ट्र निर्माताको रूपमा तपाईँ अहिले वर्तमान प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली बन्नुहोस्। एउटा गार्जियन र अभिभावक र अग्रज भएर युवाहरूलाई साथमा लिएर देशको भनौँ भाग्य र भविष्य निर्माण गर्नको लागि होइन, देशलाई बचाउनको लागि, देशलाई सुरक्षित र संरक्षित गर्नको लागि एउटा सुशासन, नैतिकता, अनुशासनको चाहिँ दायरामा रहेर सादा जीवन, उच्च विचार लिएर यो राष्ट्रलाई म आज जीवन भनेको जन्मनु र मर्नु शाश्वत सत्य हो। एक दिन मर्नुपर्छ, तर के भन्दा मर्नुभन्दा पहिला केही नै देशको लागि समाजको लागि एउटा चाहिँ राम्रो चाहिँ इतिहास रचेर मरौँ भन्ने चाहिँ धरती माताको शपथ र माटोको टिका लगाएर युवाहरूलाई साथमा लिएर रवि जस्ता चाहिँ व्यक्तित्व एउटा निष्ठा एउटा चाहिँ कर्मठ युवा अन्य समेतलाई चाहिँ के भने हात मिलाएर आशीर्वाद दिएर देशलाई अब चाहिँ के भन्दा यसरी छल कपट भ्रष्टाचार लुटतन्त्र होइन अब चाहिँ देशलाई नै बेच्ने अवस्था होइन, हरेक ठाउँमा चाहिँ यो चाहिँ भ्रष्टाचारको गन्ध होइन, यो राजनीति एउटा मूलनीतिलाई यो स्थितिलाई एउटा राम्रोसँग सिस्टमेटाइज गरेर एउटा सिस्टम विधि र प्रक्रियाबाट अगाडि बढ्ने एउटा प्रणालीको विकास गरेर अब के भन्दा राज्यको भनौँ आय स्रोत भार अहिलेको अर्थतन्त्रको धाराशायी भएको परिस्थितिलाई सबल बनाएर आर्थिक चाहिँ एउटा समृद्धिको बाटोतर्फ सबै राजनीतिकका एजेन्डा भनेको देशको विकासको एजेन्डा, शिक्षाको एजेन्डा, स्वास्थ्यको एजेन्डा, आत्मनिर्भरताको एजेन्डा, बहुआयामिक चाहिँ के भन्दा कल कारखाना निर्माण विकास होइन, टेक्नोलोजीको चाहिँ भनौँ के भन्दाखेरि एजेन्डा, देशमा भएका प्राकृतिक सम्पदा जडीबुटी, युरेनियम पहाड, काइनेटी ढुङ्गा, शालिग्राम, हाम्रो त के भन्दा हरेक झारपातमा पनि के भन्दा औषधिको गन्ध आएको हुनाले यो प्रकृतिले दिएको वरदानलाई के भन्दाखेरि राष्ट्र निर्माणमा प्रयोग गरेर जनताको अनुहार
हँसाएर यो राष्ट्रलाई विश्वकै एउटा चाहिँ विकसित र उन्नतशील राष्ट्रको रूपमा रूपान्तरण गर्ने बेला आएको छ। यसमा के भन्दा मन्त्री खाने, लुट्ने, घर किन्ने, अर्को सम्पत्ति कमाउने, आफ्नो छोराछोरीलाई परिवारलाई व्यवस्थापन गर्ने त्यो जुन विगतमा चाहिँ लुटतन्त्रको चाहिँ के भएको छ, विकास भएको छ। यो लुटतन्त्रलाई समाप्त गरेर जनतन्त्र, जनताको हकमा, राष्ट्रको हकमा हरेक नागरिकको चाहिँ ले अब के भन्दा हरेक ठाउँमा सेवाग्राहीको पहुँचको चाहिँ प्रत्याभूति, क्विक चाहिँ के भन्दा एक्सन, क्विक सर्भिस होइन, सम्मानजनक व्यवहार, शान्ति सुरक्षा अमन चयन, प्रहरी प्रशासनलाई चुस्त दुरुस्त र निजामती प्रशासनलाई पनि के भन्दा पारदर्शी बनाएर राष्ट्रलाई चाहिँ के भन्दा अत्यन्तै के भन्दाखेरि राष्ट्रमुखी भएर राष्ट्रभक्त भएर विदेशीको चाहिँ के भन्दा गुणगान नगरिकन विदेशीको चौकीदार नभएर देशलाई बनाउने सवालमा यहाँहरूको चाहिँ के भन्दा योगदान रहोस् र चाहिँ के भन्दा यो कलह झगडा एक आपसमा भाइ फुटे गवार लुटे भन्दा पनि के भन्दा युनिटी इज द स्ट्रेन्थ भन्छ। एउटा युनाइटेड भएर सँगै शक्ति कलौ युग भन्छ, यो कलियुग हो। यसमा चाहिँ युनाइटेड र एउटा एकता नै बल हो। यो एकताको बललाई जनतालाई एक सूत्रमा बाँधेर राष्ट्रको चाहिँ के भन्दा सुशासन समृद्धि र विकासको बाटोमा यहाँहरू सबै चाहिँ आफ्नो तह र तब्काबाट आफूलाई दिएको जिम्मेवारी राष्ट्रसेवक, कर्मचारी, नेतृत्व, जनप्रतिनिधि र सुरक्षाकर्मी सबैले चाहिँ के भन्दाखेरि आफ्नो कर्तव्य र निष्ठा समझेर जनता नै भगवान हुन्, यिनको सेवा गर्नु नै हाम्रो धर्म हो। हामी जन्मेर हामीले पाएको चाहिँ पगरी र पद, सम्मान र कुर्सी यिनीहरूकै लागि हो। त्यसैले चाहिँ जनतालाई सम्मान गरेर, जनतालाई भगवान मारेर, हरेक कुरालाई विभेद नगरिकन सबैले चाहिँ के भन्दा तराई पहाड हिमालमा रहेका चाहिँ जननागरिकहरूको समस्या बुझेर बाटो घाटो, कल कारखाना, विद्युत, बिजुली होइन, स्वास्थ्य, शिक्षा भनौँ यावत कुराहरूलाई चाहिँ के भन्दाखेरि एउटा डिजाइन बनाएर एउटा रणनीति तयार गरेर खाका तयार गरेर हरेक तरह कर्मश चाहिँ के भन्दा यस्ता चाहिँ राष्ट्रिय उन्नतिका सवालमा जनताको चाहिँ के भन्दा भावनालाई बुझेर जनहितको बहुजन हिताय बहुजन सुखायको चाहिँ काम कारबाहीमा देशको राजनीतिक चाहिँ भनौँ यो पद्धति र सिस्टम अगाडि बढोस् र यी कुराहरूलाई चाहिँ समेटेर सबैले चाहिँ के भन्दा तेरो र मेरो भन्दा पनि राष्ट्रलाई नै छाती राखेर जनताको प्रति जवाबदेही र जिम्मेवारी भएर यदि अगाडि बढ्नुभयो भने यो चुनौती र अवसर हो होइन। अब के भन्दै पहिला जस्तै लुट्ने खाने, अब मेरा चाहिँ आफ्नै चाहिँ नातावादी के सरकार चलाउने, फरियावादी सरकार चलाउने, कोसेलीवादी सरकार चलाउने, आफ्नो चाहिँ मान्छेहरूलाई ठाउँमा राजस्व अनुसन्धान अब अख्तियार विभिन्न चाहिँ पैसा आउने ठाउँमा चाहिँ आफ्ना मान्छे सेट गर्ने, पैसा खाने, लुट्ने, देशलाई नै बर्मलुट गराउने, अब विदेशमा लगेर पैसा राख्ने, देशमा चाहिँ देशका ब्याङ्कलाई हरिकाङ्गल बनाउने, भनौँ माडेहरूलाई चाहिँ 80-85% चाहिँ ऋण प्रवाह गर्ने, उनले लगेर दिल्लीमा फ्याक्ट्री खोल्ने, जनतालाई चाहिँ के भन्दाखेरि यहाँ रोटी खान माग्न लगाउने चाहिँ अब श्रीलङ्काको परिस्थितिमा चाहिँ उन्मुख हुनुहुन्छ भने त हाम्रो भन्नु केही छैन। तर अहिले समय छ, समय काल सन्दर्भ परिस्थितिलाई सम्झेर समयको मूल्याङ्कन गरेका जनताको जनचेतना र जनताबाट हामीलाई आएको अभिमतलाई सम्मान गरेर न्यायालयले पनि सही तरिकाको न्याय फैसला दिनु पर्यो। ढिलाचुस्ती गर्नु भएन। वर्षौँदेखि चाहिँ के भन्दा पेन्डिङमा रहेका चाहिँ ती मुद्दाहरूलाई तुरन्त क्विक चाहिँ के फैसला गरिदिनु पर्यो। दुधको दुध, पानीको पानी छुट्याइदिनु पर्यो। पूर्वाग्रह रहनु भएन। घुसपेसको अन्त्य हुनु पर्यो। भ्रष्टाचारको अन्त्य हुनु पर्यो। विधिको शासन लागू गर्नु पर्यो। दण्डहीनताको अन्त्य हुनु पर्यो होइन। सुशासनको प्रत्याभूति हुनु पर्यो। जनतालाई हाम्रो सरकार हो, हाम्रो सरकार भने अभिभावक हो। जनताका घाँस बाँस कपास महँगीलाई नियन्त्रण गर्नु पर्यो होइन। सर्वसुलभ तरिकाले हरेक चाहिँ काममा जनताले चाहिँ सेवाको पहुँचको चाहिँ अवधारणा लिएर अगाडि बढ्नु नै अहिलेको राजनीतिक र सामाजिक आर्थिक र जनताले चाहेको र जनताको मर्म, जनताको भावना, जनताको मनोकाङ्क्षा नै भएको हुँदा यी विषयहरूलाई मध्यनजर राखेर अगाडि बढ्न वर्तमान सरकार र चाहिँ के भन्दा रवि लामिछानेलाई अझै चाहिँ यसले यो घटनाक्रमले एउटा ऊर्जाशील भएर अझै चाहिँ के भन्दा देशको हकमा, जनताको हकमा प्रतिबद्ध भएर ठाउँ ठाउँमा घर घरमा गएर आफ्नो चाहिँ अभियान र चेतना र जागृतिको लागि अगाडि बढ्ने सत्प्रेरणा रहोस् भन्ने तपाईँकै टेलिभिजनद्वारा सम्पूर्ण जननागरिक देश तथा विदेशमा रहेका, विशेष गरी राज्यमा रहेका सम्मानित प्रधानमन्त्री, सरकारमा रहेका सम्मानित प्रधानमन्त्री पुष्पकमल दाहालज्यूलाई र वर्तमान चाहिँ के उच्च स्तरीय आयोगका चाहिँ भनौँ अध्यक्षको रूपमा रहनुभएका चाहिँ के भन्दाखेरि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई विशेष ध्यानाकर्षण र चाहिँ अपिल र अनुरोध समेत गर्न चाहन्छु। यो समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। जय जननी जय मातृभूमि।